ओके, कोरोना भाइरस किन त? एकजना मेरो आफ्नै साथीले केही महिना अगाडि सोध्नु भएको थियो फेसबुकमा च्याट गर्दै गर्दाखेरि, अनि तिम्रो परमेश्वर कहाँ छन् त यतिखेर? बालकहरू मर्दैछन्, वृद्धहरू मर्दैछन्, कहाँ छन् तिम्रो परमेश्वर? तिम्रो परमेश्वरको नियन्त्रणमा सबै कुरा छैन नि कि? अनि मैले उहाँलाई भने यसै पनि तिमी परमेश्वरमा विश्वास गर्दैनौ, यो प्रश्न तिमीले सोध्नै पाउँदैन। बरु मैले चाहिँ सोध्न पाउँछु होइन, म मेरो परमेश्वरलाई गएर सोध्न पाउँछु, परमेश्वर तपाईँ हुनुहुन्छ नि किन यो कुरा भइरहेको छ? मैले चाहिँ सोध्न पाउँछु। तिमी त परमेश्वरलाई विश्वासै गर्दैनौ, बाँदरबाट त्यही बाँदरलाई गएर सोध होइन, अरूलाई चाहिँ नभन्नु होइन। मैले चाहिँ मेरो साथी भएको कारणले त्यही बाँदरलाई गएर सोध किन आउँदैछ भनेर होइन। होइन एकचोटि पेन्टागन याद छ नि, अनि त्यहाँ चाहिँ ब्याङ्ग पड्काइयो नि, प्लेन लगाएर ठोक्काइयो नि। थाहा छैन होइन यो घटना धेरैलाई, कसलाई थाहा छैन? भनेपछि सबैलाई थाहा छ। थाहा छैन? अमेरिकाको पेन्टागनमा ओसामा बिन लादेनले प्लेनहरू लगेर 2001मा हो, सेप्टेम्बर 11 चाहिँ हो होइन, सेप्टेम्बर 11 भनेर यसलाई चिनिन्छ होइन। त्यतिखेर अनि त्यतिखेर चाहिँ अमेरिकनहरूले सोधे अरे होइन, खोइ त हाम्रो यीशु ख्रीष्टको त हाम्रो डलरमै लेखेको छ कि हाम्रो पैसामै लेखेको छ कि इन गड वी बिलिभ, परमेश्वरमा हामी विश्वास गर्छौँ। खोइ त परमेश्वरले हामीलाई बचाएको, खोइ त त्यो परमेश्वरहीनहरूले खोइ त हामीलाई बचाएको। परमेश्वर कहाँ हुनुहुन्छ त? अनि बिली ग्रामले भनेका थिए तिमीहरूले परमेश्वरलाई जहाँ राखेका छौ त्यहीँ हुनुहुन्छ। योभन्दा अगाडि किन खोजी गरेन? तिमीहरूले खोजी गर्दैनौ भने योभन्दा अगाडि चाहिँ परमेश्वरको विषयमा सोचेनौ, अहिले चाहिँ परमेश्वर कहाँ हुनुहुन्छ? परमेश्वर त्यहीँ हुनुहुन्छ जहाँ उहाँ हुनुपर्ने हो। परमेश्वरले त्यही गर्दै हुनुहुन्छ, उहाँले जे गर्दै हुनुहुन्छ। तिमीहरूले परमेश्वरलाई कहाँ राखेका छौ? बल्ल सोध्दैछौ, सोध यो प्रश्न जायज छ, खोज परमेश्वरलाई। के थाहा मानिसहरूले परमेश्वर खोजुन् भनेर परमेश्वरले कोरोना भाइरसलाई अनुमति दिएको हुनसक्छ। परमेश्वर अहिलेकोमा याद छ, यदि अमेरिकामा हामी हेर्छौँ भने यो कोरोना भाइरसकै समयमा सबभन्दा धेरै मानिसहरूले विश्वास गरेका छन्, सबभन्दा धेरैले बत्तिसमा लिएका छन् यही समयमा। अरू कुनै समयभन्दा पनि यो कोरोनाको समयमा अमेरिकामा धेरै विश्वासीहरू बढिरहेका छन् होइन। अहिले मानिसहरूलाई परमेश्वरले बताउँदै हुनुहुन्छ कि सबै कुरा तिमीहरूको नियन्त्रणमा छैन। तिमीहरू एउटा भाइरसले तिमीहरूको चाहे जतिसुकै प्रविधि ल्याऊ, बाहिर भाइरस हुन जरुरी छ कि कतिपय भाइरसहरू भएन भने यो संसार हुन सक्दैन। जस्तो ब्याक्टेरिया हुन जरुरी छ, यदि ब्याक्टेरिया भएन भने भाइरस बढेर यहाँ छेउ कुनै प्राणी हुँदैन, यदि भाइरस भएन भने ब्याक्टेरिया बढेर यहाँ छेउ कुनै प्राणी नै हुँदैन। भनेपछि यो हुन जरुरी छ, यो सबै कुरा हुन जरुरी छ, परमेश्वरले बनाउनु भएको सिद्ध छ। अनि तर परमेश्वरले संसारलाई यो भन्दै हुनुहुन्छ कि मानिसहरू त घमण्ड, अब हामीले 5G बनायौँ, 6G को हामी ट्रायल गर्दैछौँ, एन्ड्रोइड भर्सन हेर, हाम्रा कम्प्युटर हेर हामी के अरे मङ्गल ग्रहमा पुग्न लागिसक्यौँ। पुग्ने त कहिले हो कहिले, त्यो पनि पुग्न लागिसक्यो होइन। अस्ति 3 सेकेन्ड कि कति सेकेन्ड हेलिकप्टर उडाएरै। हामीलाई चाहिँ सोध्छन् तिमीहरू चर्चमा त्यत्रो पैसा के गर्छौ, गरिबहरूलाई दिए भए हुन्थ्यो नि, के खोज्न गइरहेको थियो? के अरे चन्द्रमामा के खोज्न गइरहेको? त्यत्रो करोडौँ अरबौँ पैसा गरिबहरूलाई नदिएर होइन र? त्यो पो दिनुपर्ने हो, त्यो त अरबौँ पैसा हो, त्यो त खरबौँ पैसा हो। त्यसको एउटा 0.1% दिएको भए पनि 2टा घर बन्थ्यो मेरो होइन, धेरै चाहिने थिएन। उनीहरू चाहिँ के गरिरहेका छन् होइन? हामी चाहिँ भन्दैछौँ मानिस, यदि हामीले प्रचार गरेनौँ, यदि हामीले मिसनमा लगानी गरेनौँ भने मानिसहरू नरक जान्छन्। हामी सही छौँ हामी भन्दैछौँ। उनीहरू चाहिँ नि हेलिकप्टर उडेर, त्यो पनि कहाँ? मङ्गल ग्रहमा। अब त्यसले गरिबलाई खान दिँदैन। हामी सोच्यो भने त के फाइदा छ? त्यो घमण्ड मात्र। अनि कोरोना एउटा भाइरस आउँछ, छ नियन्त्रण रहेछ त? मानिसहरूले घमण्ड गर्ने ठाउँ रहेछ त? भुइँचालो आउँछ, घमण्ड गर्ने ठाउँ रहेछ त? परमेश्वरले सिकाउँदै हुनुहुन्छ यो संसारलाई पाठ। हुनसक्छ मैले त्यही हो भन्न खोजेको होइन, तर यतिखेरै समयमा परमेश्वर कहाँ हुनुहुन्छ होइन? कहिले परमेश्वरलाई नसोच्ने मानिसहरूले सोचिरहेका छन्। मानिसको घमण्ड गर्ने यहाँ नियन्त्रण परमेश्वरको हो यो संसार। अनि यही कुरा, यही प्रश्नहरू आउँदछन् होइन। अहिलेको समयमा यति दुष्टता छ, यति भ्रष्टता छ यो संसारमा, किन प्रेमिलो परमेश्वरले यसलाई अनुमति दिनुभयो? अनि मलाई एकजना हाम्रै बाइबल कलेजको स्टुडेन्टले सोध्नु भएको थियो, हुन त यो संसारमा सोधिन्छ, तर उहाँले मलाई एकचोटि सोध्नु भएको थियो धेरै अगाडि, किन भने त्यो 3 वर्षको बालिका जसलाई केही पनि थाहा छैन उसको बलात्कार हुँदाखेरि, एउटा बुढो मान्छेले बलात्कार गर्दाखेरि किन परमेश्वरले रोक्नु भएन, किन छेक्नु भएन? उहाँले एउटा भिडियो देखाउनु भएको थियो कि 7 वर्षको बालकलाई होइन पृथकतावादीहरूले गोली हानेर, किन 7 वर्षको बालक त अबोध हो नि त, थाहा छैन नि त उसलाई, किन उसलाई मार्दाखेरि परमेश्वरले हेरिराख्नु भयो त? अब यो प्रश्न आयो भने तपाईँ के भन्नुहुन्छ? म
मैले सामना गरेको छु यो प्रश्न, मैले सामना गरेको छु। यति मात्र फेरि यति दुष्टता छ, यति दुष्टता छ, यति दुष्टता छ, यति छ, यो भनौँ न यसको तौल यति मात्रामा छ कि अनि अहिलेका यो दुष्टता भएको कारणले पनि परमेश्वर हुनुहुन्न। यदि परमेश्वर भए पनि परमेश्वर दुष्टै हुनुपर्छ भन्छन् उनीहरू। यति दुष्टता छ कि परमेश्वर हुनुहुन्छ भने परमेश्वर पनि दुष्टै हुनुहुन्छ। उनीहरूले यसरी भनौँ अहिलेका मानिसहरूले यसरी सोच्दछ। यसो लाग्दाखेरि यो प्रश्न जायज पनि हो, होइन र? हो नि त, होइन? जायज प्रश्न हो नि त यो। यसलाई हामी कसरी जवाफ दिन सक्छौँ? के भन्न सक्छौँ हामी जिम्मेवारी छौँ नि त, होइन? जस्तो कि यो प्रश्नको जवाफ हामीले मात्र होइन, नास्तिकवादीहरूले पनि दिनुपर्छ। उनीहरू चाहिँ उम्किने, तिमीहरूले पनि व्याख्या गर्नु पर्यो किन आयो। यदि बाँदरबाट मानिस आएको भने त कसरी आयो त यो दुष्टता, कसरी आयो त? कसले सृष्टि गर्यो त यो दुष्टतालाई? होइन र? यो उनीहरूले पनि जवाफ दिनुपर्दछ। उनीहरूले पनि भनौँ न यो दुष्टताको विषयमा नास्तिकवादीहरूले पनि जवाफ दिनुपर्दछ। उनीहरूसँग पनि यो विषयमा सोच, नास्तिकहरूले, विकासवादीहरूले अनि अन्य धर्महरूले पनि जवाफ दिनुपर्छ नि, होइन र? अन्य धर्म, बुद्धिस्टले पाउँछ उम्किन यो कुराबाट, हिन्दूले पाउँछ उम्किन यो कुराहरूबाट, क्रिस्चियनले पाउँछ यो कुराहरूबाट उम्किनको निम्ति। सबैको प्रश्न हो यो, सबैको प्रश्न हो यो। हामी क्रिस्चियन भएको नाताले, हामी साँचो परमेश्वरलाई आराधना गर्ने भएको नाताले हामी यो प्रश्नको खोज तलास गर्छौँ। तर यो यदि उनीहरूले भने सबैले दिन जरुरी छ। त्यो आधारमै क्रिस्चियनिटीमा यही आधारमै क्रिस्चियनिटीमा आक्रमण गर्न पाइँदैन। यदि हो भने सबैमाथि आक्रमण, सबैले जवाफ दिन जरुरी छ। पहिलो कुरा त्यो हो, यो सबैले जवाफ दिन जरुरी छ, हामीले मात्र होइन। तर भनौँ न हामीलाई लाग्छ परमेश्वरले हामीलाई अन्जानमा छोड्नु भएको छैन। परमेश्वरले हामीलाई बाइबलमा बताउनु भएको छ, रहस्य रहस्यका कुराहरू उहाँले बताउनु भएको छ। अनि बाइबल एउटा छोटो सानो पुस्तकमै परमेश्वरले खजनाहरू राखिदिनु भएको छ। वास्तवमै म जवाफ पाउन सक्छु कि परमेश्वरले भनौँ न एउटा दृष्टिकोण मलाई दिनुहुन्छ, एउटा दृष्टिकोण मलाई दिनुहुन्छ। याद गरौँ पास्टर स्यारले एकपटक भन्नुभएको थियो र हामीले अरू क्लासहरूमा पनि भनेका थियौँ कि हो मसँग प्रश्न धेरै छ, हो मैले धेरै प्रश्नको जवाफ पाएको छैन, तर त्यसको मतलब यो होइन कि परमेश्वर हुनुहुन्न भन्ने। म परमेश्वरमा विश्वास गर्छु, परमेश्वरलाई पछ्याउँछु अनि परमेश्वरले मलाई जति म परिपक्व हुँदै जान्छु उहाँसँग हिँड्दै जाँदाखेरि यी प्रश्नको रहस्यहरू उहाँले मलाई बताइदिनुहुन्छ, होइन र? परमेश्वरसँगको हिँडाइ नै यो सम्पूर्ण कुराको जवाफ हो। परमेश्वरले एउटा यस्तो समयमा गएर यदि म यी प्रश्नहरूमा सङ्घर्ष गरिरहेको छु भने कहिलेकाहीँ विश्वासीले पनि म परमेश्वरलाई पछ्याइरहेको छु, किन मेरो जीवनमा दुःख आइरहेको छ? म परमेश्वरलाई पछ्याइरहेको छु, किन मनले ऋण लागिरहेको छु? किन मैले नै सतावट भोगिरहेको छु? मैले परमेश्वरलाई, साँचो परमेश्वरलाई पछ्याउँछु भने त मलाई नै सबै कुरा ठिक हुनुपर्ने होइन र? यसो हेर्दाखेरि मानवीय सोचले त हो नि, होइन र? अनि यो कुरा परमेश्वरसँग हिँड्दै गर्दाखेरि परमेश्वरले मलाई बताउँदै, बुझ्यौ छोरा, यो हो नि त कुरा, तिमी सीमित छौ तर म तिमीलाई यति धेरै कुराहरू सिकाउनुहोस्। त्यही भएर आत्मिक, होइन, पहिलो कोरिन्थी 2 अध्यायमा 1 अध्यायको अन्तिमदेखि 2 अध्यायको पवित्र आत्माले आत्मिकी जनहरूलाई रहस्यका कुराहरू उहाँले बताउनुहुन्छ, गहिरा गहिरा कुराहरू, परमेश्वरका गहिरा गहिरा कुराहरू उहाँले बताउनु। भनेपछि दैनिक जीवनमा हामी पवित्र आत्माले भरिपूर्ण हुन्छौँ, परमेश्वरसँग सँगसँगै हिँड्छौँ अनि परमेश्वरले हामीलाई जवाफ दिनुहुन्छ। र कतिपय प्रश्नका जवाफहरू हामीले पाएका छौँ अनि कतिपय प्रश्नका जवाफ पाएका छैनौँ होला, र परमेश्वरसँग हिँडिराखौँ, परमेश्वरले ती प्रश्नको जवाफ दिनुहुन्छ, आवश्यक छ भने दिनुहुन्छ। जे मलाई थाहा छैन त्यो परमेश्वरको हातमा हुन्। व्यवस्था 29:29 परमेश्वरलाई थाहा भएको कुराहरू अथवा हामीलाई थाहा भएका कुराहरूद्वारा हामी जिउन सक्छौँ। तर हामीलाई जति आवश्यक छ त्यति कुरा परमेश्वरले बताउनु भएको छ। हामीलाई जति आवश्यक छ, हामीले जति जान्नु पर्ने हो त्यति कुरा परमेश्वरले बताउनु भएको छ। उहाँले स्वर्ग छ भनेर बताउनु भएको छ। परमेश्वरले म हुँ, म छु भनेर उहाँले बताउनु भएको छ। उहाँले आफ्नो पुत्रलाई संसारमा पठाउनु भएकै हो र उहाँको पुत्रमाथि कसैले विश्वास गर्छ अनि उसले अनन्त जीवन पाउँछ। त्यो कुरा स्पष्ट छ बाइबलमा। हामीलाई आवश्यक पर्ने कुराहरू परमेश्वरले प्रकट गर्नु भएको छ। जब हामी हेर्छौँ भने यो संसारमा यति दुष्टता छ, हामी पनि देख्छौँ, यति पाप छ, हामी पनि देख्छौँ, हामी पनि महसुस गर्छौँ, हामी पनि यही संसारमा छौँ। जबकि हामी यो संसारका होइनौँ, यीशु ख्रीष्टले भन्नुहुन्छ हामी पनि यही संसारमा छौँ र यो विषयमा हामी पनि सोचिरहेका छौँ। तर हामी चाहिँ हाम्रो परमेश्वरले हामीलाई जवाफ दिनुहुन्छ।
अनि हामी हाम्रो मनोगणन्ती कुरा, हाम्रो सीमित दिमागलाई प्रयोग गरेर हामी बेकारका सोचहरू लिएर, परिकल्पनाहरू गरेर परमेश्वर विरुद्ध हामी जाँदैनौँ। हामीलाई हाम्रो हृदयमा हामी स्थापित छौँ कि परमेश्वर हुनुहुन्छ। यो अत्यन्तै सुन्दर कुरा। अनि याद गरौँ, जब परमेश्वरले पहिलो कुरा, अनि जब परमेश्वरले यो संसारलाई सृष्टि गर्नुभयो, परमेश्वरले यस्तो संसार सृष्टि गर्नुभएको थिएन, होइन र? जब हामी उत्पत्ति 1 अध्यायमा हेर्छौँ भने जुन अवस्थामा अहिले यो संसार छ, यही अवस्थामा परमेश्वरले सृष्टि गर्नुभएको होइन। परमेश्वरले आदिमा आकाश र पृथ्वी, स्वर्ग र पृथ्वी अथवा आकाश र पृथ्वी बनाउँदाखेरि मानिसले आदम र हव्वाले पाप गर्नुभन्दा अगाडिको जुन सृष्टि छ, जसलाई परमेश्वरले असल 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 भन्नुभयो, यो अहिलेको सृष्टिभन्दा फरक छ, फरक थियो परमेश्वरले बनाउँदाखेरि। उत्पत्ति 1 र 2 अध्यायमा हामी पढ्नु, बाइबलले बताउँछ, वाह, सबै कुरा राम्रो थियो, असल थियो, परमेश्वरले भन्नुहुन्छ। अनि हामी देख्न सक्छौँ कि मानव दौडमा यो संसारमा कसरी पाप आयो, अनि कसरी आदम र हव्वाले यो कुरालाई सिङ्गो मानव दौडमा उनीहरूले भनौँ न अनुमति दिए। किन अनुमति दिनुभयो त परमेश्वरले, होइन? अर्को प्रश्न आउँछ, किन अनुमति दिनुभयो? अनि हामी भन्छौँ मानिससँग स्वतन्त्र इच्छा थियो। किन परमेश्वरले स्वतन्त्र इच्छा दिनुभयो त? त्यसो किन परमेश्वरले भनौँ न गलत कुरा छनौट गर्ने गरेर स्वतन्त्र इच्छा दिनुभयो? यदि परमेश्वरले आदम र हव्वालाई स्वतन्त्र इच्छा नदिएको भए र अदनको बगैँचामा असल र खराब फल नराखिदिनु भएको भए त संसार आउने नै थिएन, संसारमा पाप आउने नै थिएन, दुष्टता आउने नै थिएन। परमेश्वरले स्वतन्त्र इच्छा किन दिनुभयो? अनि त्यो पनि एउटा प्रश्न धेरै मानिसहरूले सोध्छन्, किन परमेश्वरले मानिसले पाप गर्न सक्ने छनौट हुने तरिकाले स्वतन्त्र इच्छा दिनुभयो त? बाइ द वे, परमेश्वरले स्वतन्त्र इच्छा दिनुभयो। स्वतन्त्र भनेको स्वतन्त्र होइन र? तिमी खराब पनि छनौट गर्न सक्छौ, खराब र सही पनि, असल कुरा मात्र छनौट, असल कुरा पनि छनौट गर्न सक्छौ, खराब कुरा पनि छनौट। जबकि परमेश्वरले असल कुरा छनौट गरेको चाहनुहुन्छ, परमेश्वरले मानिसहरूले असल कुरा छनौट गरून् भनेर उहाँले स्वतन्त्र इच्छा दिनुभयो। तर मानिसहरूले स्वतन्त्र हुनको निम्ति, कुनै पनि कुरा स्वतन्त्र हुनको निम्ति त्यहाँ दुईटा छनौट हुनै पर्छ, नत्र भने ऊ कसरी स्वतन्त्र हुन सक्छ? यदि उसले ऊ यसरी बनाइएको छ कि असल कुराहरू मात्र उसले छनौट गर्न सक्छ भने ऊ स्वतन्त्र छैन नि त, ऊ त रोबोट भयो, जता मन लाग्यो त्यतै चलाउने जस्तो व्यक्ति हुँदछ। अनि परमेश्वरले अत्यन्तै राम्रो भनौँ न स्वतन्त्र इच्छा उहाँले दिनुभयो, छनौट गर्ने इच्छा उहाँले दिनुभयो। जस्तो कि परमेश्वर प्रेम हुनुहुन्छ, जब स्वतन्त्रता परमेश्वरले दिनुहुन्छ भने सिद्ध प्रेम अब अभ्यास हुन्छ। एउटा स्वतन्त्र नभएको मानिसले प्रेम गर्न सक्छ? यदि परमेश्वरले आदम र हव्वालाई रोबोट बनाउनु भएको भए र रोबोट बनाएर अब मलाई प्रेम गर, म तिमीलाई प्रेम गर्छु, अब तिमी मलाई प्रेम गर, मलाई प्रेम गर्छु, म तपाईँलाई प्रेम गर्छु भन, अनि त्यसपछि आदम र हव्वाले म तपाईँलाई प्रेम गर्छु, परमेश्वरले मेरो पछि लाग, म तपाईँको पछि लाग्छु, रोबोट बनाएको भए त्यो प्रेम अभ्यास हुन्छ? त्यो सिद्ध प्रेम अभ्यास हुन्छ? प्रेम त त्यतिखेर अभ्यास हुन्छ जतिखेर एउटा स्वतन्त्र प्राणीले यो निर्णय गर्छ कि हो परमेश्वर, मैले थाहा पाएँ तपाईँले मलाई प्रेम गर्नुहुँदो रहेछ, म पनि तपाईँलाई प्रेम गर्छु, होइन र? यदि रोबोट बनाएको भए मलाई प्रेम गर्छु भन्, म तपाईँलाई प्रेम गर्छु, राम्रो कि एउटा स्वतन्त्र व्यक्तिले अब भन्छ कि म पनि तपाईँलाई प्रेम गर्छु। परमेश्वरले आफ्नो सिद्ध प्रेम अभ्यास हुनको निम्ति पनि त्यहाँ छेउ स्वतन्त्र इच्छा दिनुभयो। यदि स्वतन्त्र इच्छा, यदि मानिस स्वतन्त्र थिएन भने त्यहाँ छेउ यो प्रेम अभ्यास हुन सक्दैन, परमेश्वरको चरित्रहरू अभ्यास हुन सक्दैन। अनि दोस्रो कुरा जुन हामी बाइबल कलेजमा गर्छौँ, आराधना, अनि स्वतन्त्र इच्छाले आराधनालाई अत्यन्तै सुन्दर बनाउँदछ। जसरी अघि हामीले भने जस्तै परमेश्वरले आदम र हव्वालाई रोबोट जस्तो बनाउनु भयो अनि रिमोटबाट कन्ट्रोल गर्नुभयो। अब म तिमीबाट आराधना चाहन्छु, निहुरेर आराधना गर, हुन्छ प्रभु म निहुरेर आराधना गर्छु। रोबोटको आराधना सुन्दर भयो, सिद्ध भयो। जुन आराधना परमेश्वरले पाउनुपर्ने थियो त्यो आराधना परमेश्वरले पाउनु भयो, जुन तरिकाले परमेश्वरको महिमा हुनुपर्ने थियो त्यो तरिकाले महिमा भयो त भएन। तर एउटा स्वतन्त्र प्राणी छ, उसले एउटा समयमा भन्छ हो प्रभु तपाईँ सिद्ध हो, म तपाईँको आराधना गर्छु। आराधना कति सिद्ध हुन्छ, होइन र? मैले भनेको कुरा बुझ्दै हुनुहुन्छ? परमेश्वरले त्यतिकै स्वतन्त्र इच्छा दिनुभएको होइन, परमेश्वरले यसरी स्वतन्त्र इच्छा दिनुभएको छ ताकि त्यहाँ सम्पूर्ण कुराहरू अभ्यास हुन सकोस्।
अनि त्यहाँ सम्पूर्ण कुराहरू हुन सकोस्। अनि उहाँले रोबोट बनाउनु भएन, एउटा स्वतन्त्र प्राणी उहाँले सृष्टि गर्नुभयो। उहाँले सृष्टि गर्नुभयो। उहाँले यो संसारलाई यसरी बनाउनु भएको छ कि यहाँ छेउ यो स्वतन्त्र इच्छा अत्यन्तै राम्रोसँग अभ्यास हुँदछ। अनि त्यसपछि आदरको कुरा, अनि रोबोटले आदर गर्नु र एउटा स्वतन्त्र प्राणीले आदर गर्नुमा कति फरक हुन्छ? मलाई आदर गर आदम र हब्बा, हुन्छ म तपाईँको आराधना गर्छु कि? अनि एउटा स्वतन्त्र प्राणीले भन्छ होइन, तपाईँ साँच्ची नै महिमित हुनुहुन्छ, तपाईँ साँच्ची नै प्रेमिलो हुनु, म तपाईँको आदर गर्छु अनि म तपाईँको महिमा गर्छु। अनि परमेश्वरको चरित्रहरू सुन्दर हुन्छ। अनि परमेश्वरले स्वतन्त्र इच्छा दिनु मात्र भएन, तर सँगै फेरि उहाँले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो, होइन र? कसको स्वरूपमा बनाउनु भयो? आफ्नै स्वरूपमा। को जस्तै? परमेश्वर जस्तै उहाँले आफ्नै स्वरूपमा हामीलाई बनाउनु भयो। जसको मतलब के हो? हामी अरू कुराहरूभन्दा फरक छौँ, त्यही भएर हामी सोच्न सक्छौँ। भन्नुको मतलब परमेश्वरले हामीलाई गलत र सही के हो भन्ने कुरा जान्ने शक्ति पनि उहाँले दिनुभएको छ। उहाँले स्वतन्त्र इच्छा के सही के गलत छुटाउन नसक्ने तरिकाले दिनुभएको थियो भने हो, परमेश्वरलाई दोष लगाउने ठाउँमा थियो। तर परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो भन्नुको मतलब मानिससँग के सही हो के गलत हो भन्ने छुट्याउने सामर्थ्य आदम र हब्बामा थियो, थिएन र? उनीहरूलाई थाहा थियो के कुरा सही हो के कुरा गलत हो। हामीलाई पनि थाहा छ के कुरा सही हो के कुरा गलत हो। अनि त्यो 3 वर्षको बालिकालाई जसले बलात्कार गर्दैछ उसलाई थाहा छ त्यो गलत हो भनेर, उसलाई थाहा छ जसले निर्दोष मानिसहरूलाई मार्दैछन् थाहा छ उनीहरूलाई यो कुराहरू गलत हो भन्ने कुरा। परमेश्वरले यसरी स्वतन्त्र इच्छा दिनुभयो। उहाँले स्वतन्त्र इच्छा मात्रै दिनु भएन, सँगै फेरि असल र खराब छुट्याउन के गर्दा खराब हुन्छ के गर्दाखेरि भनौँ न असल हुन्छ त्यो कुराको सामर्थ्य पनि मानिसलाई दिनुभयो। त्यही भएर आदमले अथवा हब्बाले उनीहरूले जानी जानी त्यो फललाई खाए, जबकि उनीहरूलाई थाहा थियो त्यो फल खानु हुँदैन भन्ने कुराहरू, र पनि उनीहरूले खाए। हामी यो कुराहरू देख्न सक्छौँ। भनेपछि स्वतन्त्र इच्छालाई हामी बहाना बनाउन सक्दैनौँ। यो परमेश्वरले आफ्नो सिद्ध इच्छामा उहाँले यसलाई अनुमति दिनुभएको छ। अनि यो कुराहरू यस्तै हुन्छ। अब पहिलो थियो हाम्रो प्रश्नको जवाफमा, यो संसार यस्तो थिएन जब परमेश्वरले बनाउनु हुँदाखेरि, अनि परमेश्वरले अहिलेको जस्तो संसार बनाउनु भएको थिएन। अनि दोस्रो कुरा हामी देख्छौँ भने बाइबलले स्पष्टसँग बताउँदछ कि पहिलो मानिस आदम र हब्बाले गलत छनौट गरे, जसको कारणले पुरै मानव दौडमा दुष्टता प्रवेश गर्यो, पुरै मानव दौडमा पाप प्रवेश गर्यो। अनि यसको नतिजा स्वरूप मानिसमा पापपूर्ण स्वभावले भ्रष्टित भएको छ। मानिससँग पुरानो पाप स्वभाव छ, रोमी 5 को 12 पद, जसको कारणले उसमा रोग हुनु, ऊ बढ्दै जानु, र त्यसपछि ऊ बुढो हुँदै जानु, र त्यसपछि एक दिन ऊ मर्नु। अनि यो त्यसको नतिजा स्वरूप हामी पाउन सक्दछौँ। यो पनि अत्यन्तै चाखलाग्दो कुरा हो। त्यसपछि मानिसमा पापपूर्ण स्वभाव मात्र होइन, मानिसको पापको कारणले, गलत छनौटको कारणले सम्पूर्ण जनावर र वनस्पतिमा पनि यो असर छ। रोमी 8 को 22 ले भन्दछ यो सारा पृथ्वी के भइरहेको छ? चिल्लाइरहेको छ, होइन? के भनेको छ बाइबलमा? मनिष, प्रसुति वेदनामा, होइन, के भयो? कराइरहेको छ, होइन? भनेपछि यो सारा भनौँ न संसार पनि, प्रकृति पनि, वनस्पति, त्यही भएर यहाँ चाहिँ भाइरस छ, ब्याक्टेरिया छ र अन्य रोग व्याधिहरू हामी देख्दछौँ। र रोग प्रकृति आफै पनि यो कुरामा जकडिएको छ। अब परमेश्वरले यो संसारलाई पहिला यसरी बनाउनु भएको थिएन। अनि दोस्रो कुरा, मानिसले आफ्नो गलत छनौटको कारणले यी कुराहरू मानव दौडमा प्रवेश भयो। अनि तेस्रो कुरा हामी भन्छौँ कि यो सधैँ यस्तै रहिरहने छैन, यो सधैँ यस्तै रहिरहने छैन। परमेश्वरको पुत्र आउनुभयो यस संसारमा, उहाँले प्रतिज्ञा गर्नुहुन्छ, म तिमीलाई बचाउँछु, म तिमीलाई डुरो छोड्दिनँ, मैले तिम्रो निम्ति एउटा सिद्ध 1000 वर्ष शासन राखेको छु, मैले तिम्रो निम्ति मेरो पिताको घरमा ठाउँ बनाएको छु, म तिमीलाई त्यहाँ छु लान चाहन्छु। तिमीलाई यो पापले दुष्टताले अवरोध पार्थ्यो भने मैले त्यसलाई क्रुसमा लिएर मरिसकेँ, अनि म चिहानमा गाडिसकेँ, र मैले जितिसकेँ, म पुनरुत्थित भइसकेँ। अनि अब म तिमीलाई सिद्ध राज्यमा, अनि अनन्त राज्यमा म तिमीलाई प्रस्ताव गर्दैछु, र प्रस्ताव मात्र होइन प्रतिज्ञा गर्दैछु, अब मानिसहरूले छनौट गर्न सक्छ। भनेपछि यो संसार यस्तै थिएन,
र मानिसहरूकै कारणले यो संसार यस्तो भयो र फेरि यो संसार सधैँ यस्तो रहने छैन। परमेश्वर एउटा सिद्ध न्यायकर्ता हुनुहुन्छ अनि उहाँ अत्यन्तै नियन्त्रणमा हुनुहुन्छ। उहाँले जे गर्नुहुन्छ त्यसलाई ठिक गर्नुहुन्छ र आफ्नो समयमा परमेश्वरले यी सबै कुराहरू अत्यन्तै सुन्दर ढङ्गले स्थापित गर्नुहुन्छ। अनि चौथो कुरा, यदि सारा संसारले, जुन असम्भव छ र पनि एउटा भनौँ न सोचको हिसाबले हामी भन्दैछौँ, यदि सारा संसारले, सारा मानिसले परमेश्वरलाई पछ्याउने हो भने, परमेश्वरको भनौँ न जुन परमेश्वरको विषयमा हामी बताइरहेका छौँ त्यो परमेश्वरलाई पछ्याउने हो भने उसले बलात्कार गर्दैन अनि उसले निर्दोषलाई मार्दैन। यदि सबै मानिसले येशू ख्रीष्टलाई ग्रहण गर्ने हो भने पवित्र आत्मा आउनुहुन्छ, हामीलाई सिकाउनुहुन्छ। यदि सबै मानिसले बाइबललाई, परमेश्वरको वचनलाई पछ्याउने हो भने संसारमा यो कुरा हुँदैन अथवा अत्यन्तै कम हुन्छ, अत्यन्तै कम हुन्छ। यदि सबै मानिसले पछ्याउने हो भने, बाइबलले भनेको शिक्षालाई, परमेश्वरलाई पुरा तरिकाले पछ्याउने हो भने यो संसारमा यी समस्याहरू अत्यन्तै कम हुन्छन्, एक हिसाबले हुँदै हुँदैन। तर कसैले सुन्दैन, कसैले सुन्दैन यहाँ चाहिँ, होइन? प्रश्न चाहिँ गर्छन् र हामी भन्छौँ परमेश्वरले प्रेम गर्नुहुन्छ, परमेश्वरले एउटा खराब मानिसलाई असल मानिसमा परिणत गर्न सक्नुहुन्छ, जबकि मुख्य उद्देश्य त्यो होइन। अनि मरेको मानिसलाई जीवित पार्नु परमेश्वरको मुख्य उद्देश्य हो। र पनि यदि बाइबललाई पुरा हृदयले पछ्याउने हो, हरेक विद्यालयमा हामीलाई बाइबल पढाउन दिने हो भने, हरेक कलेजमा हामीलाई बाइबल पढाउन दिने हो भने, परमेश्वरको विषयमा हामीलाई बताउन दिने हो भने र सबै मानिसले पछ्याए भने यी कुराहरू हुँदैन। हुन्छ हुन्छ हामी सक्छौँ, हामी सक्छौँ हत्या गर्न। किनकि परमेश्वरले हामीलाई त्यो हृदय हालिदिनु भएको छ। हामी परमेश्वरले नम्र, अनि हामीलाई चाहिँ सताउँछन् उल्टो, हामीलाई बाइबल नसिकाऊ यो देशमा, धर्म प्रचार नगर यो देशमा, अनि तिमीहरू चाहिँ किन सोच्छौ दुष्टता छ भनेर, जबकि तिमीहरू आफैले अनुमति दिइरहेका छौ। ठुलो ठुलो बोर्डमा रक्सीको विज्ञापन गर्न पाइन्छ, ठुलो ठुलो बोर्डमा चुरोटको विज्ञापन गर्न पाइन्छ, ठुलो ठुलो बोर्ड लगाएर अतिरञ्जित मानिसका शरीरहरूलाई व्यभिचारतिर डोर्याउने विज्ञापनहरू गर्न पाइन्छ, धर्म चाहिँ प्रचार गर्न पाइँदैन रे, सुसमाचार चाहिँ प्रचार गर्न पाइँदैन। अनि तिमीहरूले के कुरालाई अनुमति दिइरहेका छौ? जेलाई रोक्नु पर्ने हो त्यसलाई चाहिँ रोकिरहेको छैन, अनि जेलाई चाहिँ अनुमति दिनुपर्ने हो त्यसलाई चाहिँ, हेर कति पापी छौ तिमीहरू, कति दुष्ट, तिमीहरू आफै दुष्ट छौ। बाइबल सिकाउन देऊ न मानिसहरूलाई, परमेश्वरको विषयमा बताऊ न। बाँदरबाट आएको मानिसले बाँदरको जस्तो कार्य नगरे कसको कार्य गर्छ? परमेश्वरबाट आएको मानिसले परमेश्वरको स्वरूपमा बनिएको कुराहरू सानै बालककालदेखि नै पढाउ न। बाँदरबाट आएको भन्छ नि, बाँदर बन्दै जाँदाखेरि के टाउको दुख्यो त, होइन? बाँदरले बाँदरको जस्तो चकचक त गर्छ नि बाँदरले, होइन? अनि हाम्रो जिम्मेवारी हो यो। हामी त भन्छौँ होइन, परमेश्वरले हृदय परिवर्तन गर्नुहुन्छ, होइन र? सानै बालकदेखि, सानै अवस्थादेखि हरेक स्कुलमा बाइबलको कुरालाई सिकाउँ, परमेश्वरको कुरा सिकाउँ। ल हेरौँ त त्यो बालक के हुँदो रहेछ, गम्भीर भएर सिकाउँ। ल हामीलाई सिकाउँ, अरूलाई नसिकाउँ, हामी सिकाउन तयार छौँ। अनि हामी बाइबल कलेज मात्र होइन, हामी हरेक विद्यालयमा गएर 24 घन्टा परमेश्वरको विषयमा सिकाउन तयार छौँ। अनि हेरौँ समाज कस्तो हुँदो रहेछ, अनि हेरौँ है समाज कस्तो हुँदो रहेछ। क्रिस्चियनहरू बढी भएको ठाउँमा चाहिँ एउटा बम्बईमा एउटा गवाही हो, म आफै हुँदाखेरि एउटा मान्छेले, एउटा अक्रिस्चियन मान्छेले यस्तो गवाही दिएको थियो। यो भनौँ, यो फेरि कसैलाई आरोप लगाउनको निम्ति होइन। हिन्दूहरूको चाड आयो के पड्काउँछन्, होइन? जाँड खाएर मातिन्छन्, केमा कतिजना मर्ने हो थाहा छैन, कतिखेर को मर्ने हो, कसलाई के रोग लाग्ने हो थाहा छैन। अरूको चाड आयो, तर क्रिस्चियनहरूको जब क्रिसमस आउँछन् भने गरिबहरूलाई खान दिन्छन्, अनि जाँड रक्सी खाँदैनन् उनीहरू, अनि अरूलाई गएर परमेश्वरको प्रेमको विषयमा बताउँछन्, नाच्छन्, गाउँछन्। वाह! यदि सारा संसारले यही कुरालाई पछ्याउने हो भने यति दुष्टता हुने थिएन र हुँदैन पनि। एक दिन परमेश्वरले, यो दुष्टता अनन्त छैन, यो पापहरू अनन्त छैन, येशू ख्रीष्टले हामीलाई नयाँ राज्यतिर, सिद्ध राज्यतिर डोर्याउँदै हुनुहुन्छ, अनि अनन्त राज्यतिर डोर्याउँदै हुनुहुन्छ। भनेपछि हामीसँग जवाब छ। सुन, हामीसँग जवाब छ। परमेश्वर प्रेमिलो हुनुहुन्छ हो, कहाँ राखेको छौ तिमीहरूले परमेश्वरलाई, होइन? यो पनि एउटा राम्रो कुरा हो। अर्को प्रश्न, यो चाहिँ तपाईँहरूले दिन सक्नु, यो प्रश्नको जवाब चाहिँ तपाईँहरूले दिन सक्नुहुन्छ जस्तो लाग्छ मलाई। अब कहिले सुसमाचार नसुनेको व्यक्तिको विषयमा के त?
यो पछि हामी क्लासलाई सिद्धाउँछौँ है। कहिले सुसमाचार नसुनेको याद छ? सुसमाचारै नसुनिकन हाम्रो पिता पुर्खा मरे याद छ? कतिलाई याद छ? हामी सबैलाई थाहा छ हाम्रो सबैको पिता पुर्खा एउटै हो, बाँदर होइन नि त होइन। नेपालमा पनि एउटा यस्तो समय थियो अनि धेरै मानिसहरूले येशू ख्रीष्टको नाम नसुनिकन मरे। ती मानिस स्वर्ग जान्छन् कि नरक जान्छन्? पहिलो प्रश्न। स्वर्ग जान्छौँ भने उनीहरूले येशू ख्रीष्टमा विश्वासै गरेनन्। नरक जान्छन् भने त खै त परमेश्वर फेरि धर्मी हुनुहुन्छ त, प्रेमिलो हुनुहुन्छ त। नामै नसुनेका मान्छेलाई नरक पठाउँदाखेरि परमेश्वर न्याय देखिनुहुन्छ? नामै उहाँ येशू ख्रीष्टको विषयमा नामै नसुनेका मानिसहरूले के साथी? ल भनौँ न, मलाई थाहा छ, तपाईँहरूलाई थाहा छ होला। यो प्रश्न चाहिँ सबभन्दा पहिला मलाई लाग्छ कोरियामा, भियतनाम अथवा कोरिया, मलाई लाग्छ कोरियामा होइन। कोरियामा मिसनरीहरू गए अनि मिसनरीहरूले सुनाउन थाले कि येशू ख्रीष्टमा विश्वास गर्यो भने मात्रै मुक्ति छ, येशू ख्रीष्टमा मात्रै जीवन छ। अनि उनीहरूले भने ल हाम्रो बुवाहरूले त सुन्नु भएन यो कुराहरू, हाम्रो हजुरबुवाहरूले त सुन्नु भएन, हामीले चाहिँ आएर तपाईँले बताउनु भयो, हाम्रो बाजेहरूले त सुन्नु भएन, कहिले पनि सुन्नु भएन, हामीले त भर्खर सुन्दैछौँ। भनेपछि उहाँको विषयमा के त भन्ने पैसा त्यहाँ भनौँ क्वेसन, यो क्वेसन त्यहाँबाट सुरु भयो। अनि यो विषयमा जवाफ दिनुपर्छै पर्दैन। अझ येशू ख्रीष्ट आउनुभन्दा अगाडि के भयो त मानिसहरू? जस्तो यस्तो आरोप लाउँछन् नि, येशू क्रिस्चियन धर्म त कहिले सुरु भयो? आजभन्दा 2000 वर्ष अगाडि। अनि 2000 वर्ष अगाडिको मानिसको विषयमा के त? उनीहरूलाई थाहा छैन आदम हव्वाको कहानी, उनीहरूलाई थाहा छैन, र पनि उनीहरूले यस्तो प्रश्न त सोध्छन् नि। यसलाई कसरी जवाफ दिने? ओके, अब यो पनि अब हामीले मात्र जवाफ दिनुपर्छ भन्ने छैन। जस्तो मुस्लिम धर्म त क्रिस्चियन सुरु भएको 600 वर्षपछि मात्र सुरु भएको हो नि त। उनीहरूले त अल्लाहले मात्र मुक्ति दिन सक्छ भनेपछि त्योभन्दा अगाडि जो मुस्लिमै थिएनन्, अल्लाहको नामै सुनेनन्, मोहम्मद नआएको समयमा, त्योभन्दा अगाडि के भयो? होइन र? हिन्दू धर्म पनि कुनै समयमा सुरु भयो, त्योभन्दा अगाडिको मानिसहरूको के भयो? बुद्धिस्ट धर्म पनि त अनि 600 BC-मा सुरु भयो, त्योभन्दा अगाडि के भयो त? यो पनि भनौँ न, यो पनि सबैले जवाफ दिन जरुरी छ नि त। एउटा यस्तो बिन्दुबाट सुरु हुन्छ, जुन बिन्दुमा जुन एउटा यस्तो खाल्टोबाट सुरु हुन्छ, कसैले यो खाल्टो क्रिस्चियनिटीको निम्ति कसैले कुनै खाल्टो हाल्छ भने तिमीहरू पनि पहिला त खाल्टोभित्र बस्नुपर्छ अनि सोच्नुपर्छ होइन। त्यसै मुस्लिमले यसलाई कसरी जवाफ दिने त? मोहम्मदले येशू ख्रीष्ट आएको 600 वर्ष पछि मात्र, आजभन्दा 1400 वर्ष अगाडि मात्र, 1400 वर्ष होइन त्यति त हुन्छ मात्र मुस्लिम धर्म, त्योभन्दा अगाडि मुस्लिम धर्म भन्दा सुरु हुनुभन्दा अगाडि कसरी मानिसहरूले मुक्ति पाए त? मुस्लिमले त एउटा शिक्षा सिकाउँछ, त्यो शिक्षा जब कि थिँदै थिएन, त्यो समयमा मानिसहरूको विषयमा के भयो त? यो सबैको प्रश्न हो। अब विकासवादलाई त यसमा मतलबै छैन होइन, के मुक्ति, सबै बाँदरबाट आएको हुन् होइन, त्यही बाँदरलाई गएर सोध होइन। उनीहरू त अलिक चाँडो मुक्ति पाउँछन् उनीहरूले के त? अनि यो विषयमा चाहिँ हामीले सबैले होइन जवाफ दिनुपर्छ। हाम्रो क्रिस्चियनिटीको मात्र होइन, परमेश्वर प्रेमिलो हुनुहुन्छ भने अब भनौँ एक हिसाबले भनौँ न, यो कुरामा पनि वास्तवमै भन्ने हो भने यदि कसैले तपाईँलाई भनौँ न पब्लिकली यो क्वेसन सोध्यो भने वास्तवमा यही जवाफ दिन जरुरी छ कि हामी परमेश्वरमा भर पर्न सक्छौँ र हामी अनन्तको परमेश्वरलाई विश्वास गर्छौँ। परमेश्वर सर्वज्ञानी हुनुहुन्छ। बाइबलको परमेश्वर के हुनुहुन्छ? सर्वज्ञानी हुन्छ। सर्वज्ञानी भन्नुको मतलब के हो? सर्वज्ञानी, सबै कुरा थाहा छ, उहाँबाट लुकेको कुनै पनि कुरा छैन, सर्वव्यापी, उहाँ नहुनु भएको कुनै समय छैन। भनेपछि यो संसार उहाँले बनाउनु भएको हो र यो संसारमा पनि उहाँले नै कार्य गर्दै हुनुहुन्छ। हामीले कार्य गर्दैछौँ र छैन नि त, उहाँले नै कार्य गर्दै हुनुहुन्छ। उहाँ चाहिँ सिद्ध न्यायकर्ता हुनुहुन्छ। उहाँले यसरी न्याय गर्नुहुन्छ कि उहाँलाई थाहा छ कि येशू ख्रीष्टको नाम कहिले नसुनेका मानिसहरूलाई कसरी न्याय गर्ने उहाँलाई थाहा छ। येशू ख्रीष्टको नाम सुनेर पनि विश्वास नगर्नेहरूलाई कसरी न्याय गर्ने परमेश्वरलाई थाहा छ। परमेश्वर सर्वज्ञानी हुनुहुन्छ भनेपछि हामी
सिद्ध न्यायकर्तामा भर पर्न सक्छौँ कि उहाँले कसैलाई पनि भेदभाव नगरिकन, कसैलाई पनि भनौँ न सानो ठुलो नसोचिकन सबैलाई सिद्ध हुने र सबैलाई न्यायोचित देखिने ढङ्गले धर्मी न्यायकर्ताले न्याय गर्नुहुन्छ, अनि त्यसमा हामी सहमत हुन्छौँ होइन र? उहाँको न्याय त धर्मी हुन्छ नि त, कि होइन? उहाँको न्याय त न्यायसङ्गत हुन्छ नि त। उहाँले जब न्याय गर्नुहुन्छ तब कसैले पनि प्रश्न गर्न सक्दैन। जब उहाँले यसरी न्याय गर्नुहुन्छ कि त्यो जायज ढङ्गले, भेदभाव रहित, एकदम सिद्ध तवरले ढङ्गले उहाँले न्याय गर्नुहुन्छ भनेपछि हामी परमेश्वरमा भर पर्न सक्छौँ। उहाँलाई थाहा छ ती मानिसहरूलाई कसरी न्याय गर्ने, ती मानिसहरूलाई स्वर्ग पठाउने कि नरक पठाउने, त्यो परमेश्वरलाई थाहा छ। के गर्दाखेरि ठिक हुन्छ त्यो परमेश्वरलाई थाहा छ, सिद्ध परमेश्वरलाई थाहा छ। र उहाँले न्याय गर्दा उहाँ जायज नै धर्मी नै ठहरिनुहुन्छ। परमेश्वरले आफू धर्मी ठहरिने गरेर त न्याय गर्नुहुन्छ होइन र? भनेपछि यो कुरामा हामी भर पर्न सक्छौँ। अनि त्यतिखेर ठ्याक्कै एउटा भनौँ न भर्डिक अथवा यो नै हो फैसलै दिन जरुरी छैन, होइन यस्तो हो भनेर। तर जब हामी अध्ययन गर्छौँ भने फेरि यो कुरालाई हामीले अध्ययन गर्न जरुरी छ होइन र? छ नि होइन र? यो कुरामा अध्ययन गर्न त जरुरी छ। हामीले एउटा माइन्ड सेट त बनाउनुपर्छ। अनि यो विषयमा हामी रोमी 1 अध्यायमा पाउँछौँ नि यो जवाफ होइन? पावलले लेख्छन् नि पवित्र आत्माको प्रेरणाद्वारा। रोमी 1 अध्यायको 18 देखि उता पढ्ने हो भने एबिडी क्लासमा हुनुहुन्थ्यो पहिला। रोमी एबिडी मैले पढाउँदाखेरि देवेन्द्र हुनुहुन्थ्यो, थाहा छ त्यो बेला मैले पढाएको कुरा? थाहा छ? ल भन्न त, उहाँलाई थाहा छ भने चुनौती दिनु। जे थाहा छ त्यही भन्नु न। बसेर भन्दा सबैलाई जयमसी। यहाँनिर हामी हेर्छौँ भने चाहिँ एउटा यहाँनिर हामी हेर्छौँ भने चाहिँ एउटा के अरे रोमी 1:18 यहाँनिर 25सम्म हामी हेर्छौँ भने चाहिँ यहाँनिर 18मा हामी हेर्छौँ परमेश्वरको क्रोध चाहिँ सबै मानिसहरूमा छ भन्ने कुरालाई हामी थाहा गर्न सक्छौँ। होइन त्यहाँनिर परमेश्वरको क्रोध चाहिँ प्रकट भएको छ भन्ने कुराहरू हामी थाहा गर्न सक्छ। र यहाँनिर हामी हेर्छौँ भने चाहिँ परमेश्वरको नदेखिने कुराहरू भनेको हाम्रो विशेष प्रकाश र सामान्य प्रकाश भन्ने विषय हामी थाहा गर्न सक्छौँ। अनि विशेष प्रकाश सामान्य प्रकाश भनेको चाहिँ परमेश्वरको नदेखिने गुणहरू जस्तै हावा पानी, जुन यो हामीलाई आफैलाई हेरेर हामी परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। सूर्य जहाँ हुनुपर्ने त्यहीँनिर छ, चन्द्रमा जहाँ हुनुपर्ने त्यहीँनिर छ। अनि त्यसपछि समयको चक्र छ। अनि परमेश्वर यो कुरालाई हामी हेरेर परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू निष्कर्षमा हामी थाहा गर्न सक्छौँ। र अनि यहाँनिर हामी कर्नेलियसलाई हामी हेर्छौँ भने चाहिँ रोमी 10 अध्यायमा हामी हेर्छौँ भने कर्नेलियसलाई हामी हेर्छौँ भने चाहिँ अनि कर्नेलियस चाहिँ एउटा साँचो ईश्वर भक्त मानिस थिए, साँचो परमेश्वरलाई विश्वास गर्ने मानिस थिए। अनि त्यहाँदेखि परमेश्वरले चाहिँ उसलाई उसले चाहिँ सामान्य प्रकाशहरूमा उसले परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई उसले खोजेको हामी पाउन सक्छ। र परमेश्वरले उसलाई विशेष प्रकाशतिर डोर्याउनु भएको हामी पाउन सक्छ। र त्यहाँदेखि पत्रुसलाई त्यहाँनिर डोर्याएर चलाउनु भएको हामी पाउन सक्छौँ। अनि त्यहाँनिर अहिले पनि त्यही जो मान्छे सामान्य प्रकाशहरूतिर चाहिँ अनि लागु हुन्छ, साँचो परमेश्वरलाई खोज्छ भने चाहिँ परमेश्वरले चाहिँ विशेष प्रकाशतिर चाहिँ अवश्य पनि डोर्याउनुहुन्छ भन्ने कुरामा हामी विश्वास गर्न सक्छौँ। राम्रो राम्रो जवाफ हो, अत्यन्तै राम्रो। जस्तो रोमी 1 अध्यायको 18 पदलाई हामी पढ्छौँ भने यस्तो छ, किनकि सत्यलाई अधर्ममा दबाइराख्ने मानिसहरूका सबै अभक्ति र अधर्मको विरोधमा स्वर्गबाट परमेश्वरको क्रोध प्रकट भएको छ। पहिलो कुरा दबाइराखे भन्ने हामी पाउँछौँ, होइन? दबाइराखे। त्यसपछि 19 पद, किनकि परमेश्वरको विषयमा जे जान्न सकिन्छ त्यो तिनीहरू कहाँ प्रकट भएको छ। एउटा विद्वानले भनौँ न यस्तो हिसाब गरेका थिए कि जस्तो कि यहाँ अगमवक्ता अगमवक्तालाई अगमवक्तालाई मेटिदिएँ मैले। त्यसपछि जस्तो होइन यो हामी यता लगभग 2021मा छौँ, त्यसपछि पनि समय छ। योभन्दा अगाडिको समयमा हामी कुनै विद्वानले क्यालकुलेसन गरेका थिए कि यीशु ख्रीष्ट आउनुभन्दा लगभग 2% मानिसहरू मात्र, यतातिर 98% मानिसहरू र यता बुझ्नु भन्न खोजेको धेरै थोरै जनसङ्ख्या मात्र जिइरहेका थिए यतिखेर, 2% मात्र। यदि सबै जनसङ्ख्याको नापलाई हेर्ने हो भने
येशू ख्रीष्ट आउनुभन्दा चाहिँ 2% जनसङ्ख्या मात्र होइन त्यतिखेर रह्यो। 98% त भनेपछि यता आयो भनेपछि यो बुझ्नु मैले भन्न खोजेको एउटा विद्वानले भन्नुभएको एउटा क्रिस्चियन अपोलोजिस्टले भन्नुभएको कुरा हो। अनि त्यसलाई म यहाँ ल्याउँदैछु। अनि किनभने परमेश्वरको विषयमा जे जान्न सकिन्छ त्यो तिनीहरूमा प्रकट भएको छ। रोमी 1:19। किनकि परमेश्वरले त्यो तिनीहरू कहाँ प्रकट गर्नुभएको छ। किनकि संसारको उत्पत्तिदेखि नै उहाँका नदेखिने गुणहरू अर्थात् उहाँका अनन्त शक्ति र परमेश्वरत्व छर्लङ्ग देखा परेको छ। सृष्टि गरिएका कुराद्वारा जानिएका छन्, यसकारण तिनीहरूसँग कुनै बहाना छैन। भन्नुको मतलब के हो? परमेश्वरले कुनै पनि मानिसलाई बहानामा छोड्नु भएको छैन। परमेश्वरले न्याय गर्दाखेरि त्यहाँ छेउ बहाना हुने छैन। जस्तो उदाहरणको लागि बिमा न्याय आसनमा विश्वासीको निम्ति चाहिँ यो बहाना पृथ्वीमा चाहिँ होला, मलाई थाहा थिएन, मलाई कसैले भनेन भन्ने बहाना पृथ्वीमा चाहिँ होला। तर स्वर्गमा चाहिँ बिमा न्याय आसनमा प्रभु त्यो दिन इनामको विषयमा त मलाई थाहा नै भन परमेश्वर, म त हाम्रो पास्टरले नि सिकाएनन्, म त खोइ त्यो दिन प्रचार गरेको दिन त घरमा लुगा धोएर बसेँ, म त इनामको विषयमा त थाहा नै भने यदि थाहा भएको भए त होइन म काम गर्थेँ। त्यो बहाना चल्छ कि चल्छ? हो नि त, मलाई थाहा थिएन, त्यो दिन म लुगा धोएर बसेँ होइन, मलाई थाहा नै थिएन। त्यो बहाना त्यहाँ चल्नेवाला छैन। जसको कान छ उसले सुनोस्, जसको कान छ उसले सुनोस्। बाइबल मैले हेर त छ्यापथेँ होइन, जुनसुकै भाषामा, जति सानोदेखि साइजको बाइबल छ हेर्नुहोस्। अहिले त मोबाइलमा पनि हेर्नु, बाइबलको हरेक तिमीले बाइबल खोलेर हेऱ्यौ भने थाहा पाउँछौ मैले इनाम राखेको छु। तिमीले थाहा थिएन भन्ने त्यहाँ चाहिँ बहाना हुँदैन। त्यही भएर हरेक सङ्गति महत्त्वपूर्ण छ भनेर होइन, हरेक सङ्गति, हरेक कक्षा, हरेक शिक्षा, हरेक डक्ट्रिन महत्त्वपूर्ण छ भनेर। जस्तो बाइबलमा हामी देख्छौँ आफ्नो श्रीमानको आदर गर, आफ्नो श्रीमानसँग समर्पित रह होइन, हरेक कुरामा अधीनमा बस। मलाई त थाहा नै थिएन प्रभु यो कुरा। बाइ द वे स्त्रीहरूको निम्ति यदि तपाईँ श्रीमानको आदरमा अधीनतामा बस्नु, त्यसको निम्ति पनि तपाईँले इनाम पाउनुहुन्छ। त्यो जति पनि बाइबलको शिक्षाहरू छ, यी शिक्षाहरूलाई दैनिक जीवनमा जब हामी लागू गर्छौँ अथवा त्यसद्वारा हामी पवित्र आत्माको शक्तिद्वारा त्यसद्वारा हामी जिउँछौँ भने त्यसको निम्ति हो हामीले इनाम पाउने। नसोच्नुहोस् कि सुसमाचार प्रचार गऱ्यो भने मात्रै इनाम पाउँछु भने हो, त्यसको निम्ति विशेष इनाम छ। तर हरेक क्षेत्रमा जब हामी परमेश्वरको शिक्षालाई लागू गर्छौँ भने त्यही छ इनाम, त्यही नै हो इनाम। सुन्ने व्यक्तिले सुन्यो भने मात्र पनि उसले इनाम पाउँछ। भनेपछि परमेश्वरको वचनलाई जब हामी सुनिरहेका छौँ नि यहाँ ध्यान दिएर, हामी वास्तवमा इनाम बढाइरहेका छौँ। इनाम बढ्दैछ, त्यहाँ चाहिँ हामीले इनामलाई कमाइरहेका छौँ। अनि हामी इनामलाई कमाउँछौँ होइन र, मुक्तिलाई कमाउँदैनौँ तर इनामलाई हामी कमाउन सक्छौँ। भनेपछि बढ्दैछ त्यो इनामहरू। हरेक शिक्षा जो हामी दैनिक जीवनमा, त्यही भएर हामी सुन्छौँ, मैले सुनिनँ भन्ने बहाना हुने छैन। कारण किन? मैले मेरो राखेको तारालाई अथवा तारा भनेको तारा होइन, राखेको पास्टरलाई दैनिक जीवनमा मैले यति रहस्यका कुराहरू बताएँ अनि उसले यति शक्तिशाली ढङ्गले पुलपिटमा आएर प्रचार गर्यो। तिमी प्रचार गरेको बेला मनमा के कुरा खेलायो अथवा प्रचार गरेको त्यही दिन तिमी घरमा लुगा धोएर बस्यौ, तिमीलाई मैले स्थानीय मण्डलीमा आउनु त भनेको थिएँ नि। रोमी 9:25 के अरे हिब्रू 9:25 त बारम्बार के थियो? हिब्रू 9:25 10:25 थाहा रहेछ तपाईँहरूलाई होइन, स्थानीय मण्डलीको। अनि होइन र भनेको थिएँ त, अनि तिमीलाई थाहा पनि थियो हो नि त होइन, सङ्गतिमा जानुपर्छ भन्ने कुरा थाहा पनि थियो। हरेक नयाँ सेमेस्टर हुँदाखेरि यो बाइबल कलेज सुरु हुँदैछ भनेर प्रचार त हुन्छ नि अगाडि होइन, हामी विज्ञापन त गर्छौँ नि, सित्तैमा सबैको निम्ति उपलब्ध छ। के भन्नु, घरमा भाँडा माझेर बसेर त हुँदैन। अझ त्यति मात्र होइन, युट्युबमा पनि उपलब्ध छ, फेसबुकमा पनि उपलब्ध छ। म मण्डली सङ्गतिमा आउन बिर्सेँ भने पनि घरमा एकछिन त्यो नचाहिने भिडियो फिल्म हेर्नु, कैयौँ घन्टा नचाहिँदो भिडियो हेरेर हेर्नुहुन्न भन्न खोजेको होइन, हेर्नुहोस्। तर परमेश्वरको कुराहरू पनि त हेर्नुहोस्, वचनहरू पनि त हेर्नुहोस्। त्यहाँ चाहिँ कति उपलब्ध छ हेर्नुहोस् त। अहिलेको समयमा त झन् बहाना छँदै छैन, सबै दोहोऱ्याइ तेह्रै 4 चोटि बुझिन भने 10 चोटि चाहिँ हेर्न मिल्छ। यति कुराहरू उपलब्ध छ, बहाना छैन। त्यही भएर जब हामी रोमीको यो खण्डलाई हामी हेर्छौँ भने अनि रोमी 2:15लाई हामी हेर्छौँ भने तिनीहरूको विवेक पनि गवाही दिन्छ। विवेक भनेपछि भित्रै गवाही छ भनेपछि सबभन्दा पहिला हरेक मानिसलाई परमेश्वरले परमेश्वरीय
सचेतनाहरू दिनुभएको छ। बुझ्नुभयो? पहिलो स्टेप। अब कतिपय मानिसहरूको निम्ति परमेश्वरको जस्तो भनौँ न जन्मैदेखि नै मानसिक रोगी भएको मानिस याद छ नि, यो विषयमा एउटा त्यसको छुट्टै कक्षा छ के, त्यो प्रश्नको विषयमा छुट्टै जवाफहरू छ, तर त्यसलाई मैले केही ओझेलमा राख्दै समग्र रूपमा मैले यो प्रश्नहरूको जवाब दिँदैछु अनि हामीले यसलाई बुझ्दैछौँ। सबभन्दा परमेश्वरले कुनै पनि मानिसलाई, सबै मानिसलाई परमेश्वरीय सचेतनाहरू दिनुभएको छ। कारण रोमी 1:19 किनकि परमेश्वरको विषयमा जे जान्न सकिन्छ त्यो तिनीहरू कहाँ प्रकट भएको छ, सबै कहाँ प्रकट भएको छ। किनभने परमेश्वरले त्यो तिनीहरू कहाँ प्रकट गर्नुभएको छ, परमेश्वरले प्रकट गर्नुभएको छ, बताउनु भएको छ, देखाउनु भएको छ। अनि त्यति मात्र होइन, रोमी 2:15 अनुसार विवेक नै गवायो। परमेश्वर हुनुहुन्छ भन्ने चेतना त्यो हामीभित्र नै छ। वास्तवमा हामीले कता खोज्न जानै पर्दैन। हामी काहीँ न काहीँ म किन आएँ यो प्रश्न हरेक हृदयमा गुन्जिन्छ। परमेश्वरले गुन्जाइदिनुहुन्छ म कहाँबाट आएँ। परमेश्वरले हरेक समयका हरेक मानिसहरूलाई परमेश्वरीय सचेतनाहरू दिनुभएको छ। मानिसहरूलाई थाहा छ कि मानिसहरूले भनौँ न मानिसहरूको हृदयमा परमेश्वरले यो परमेश्वरीय सचेतनाबाट बोल्नुहुन्छ कि परमेश्वर हुनुहुन्छ भनेर, होइन र? यदि परमेश्वरीय सचेतना थिएन भने किन उनीहरूले मूर्तिलाई पूजा गरे? यदि सबै मानिसलाई परमेश्वरको सचेतना थिएन भने कोही मानिसहरू थिए मूर्ति पूजा नगर्ने? त्यो बेलदेखि त स्थापित हुँदै आएको कुराहरू हो। उनीहरू यहाँ छ भित्र परमेश्वर हुनुहुन्छ, तर परमेश्वर देख्न सक्दिन भनेपछि के हो? ए ढुङ्गाले नै मलाई बनाएको, ए ढुङ्गालाई पूजा गर। होइन र? सबैसँग परमेश्वरीय सचेतना छ। लुकाउनु भएको छ कसैलाई? छैन। न त भने हृदयले त भन्छ परमेश्वर हुनुहुन्छ, अनि केही कोही त छ, कसै न कसैले त हामीलाई बनाएको, परमेश्वर त हुनुहुन्छ हुनुहुन्छ। अनि रहन त उनीहरू ढुङ्गाहरू खोज्छन्, अरू मूर्तिहरू बनाउँछन्, अरू के हो न परमेश्वरले भन्नुहुन्छ यहाँ अविनाशी परमेश्वरलाई विनाशी मूर्तिहरूसँग, पशुसँग उनीहरूले तुलना गरे। यो पशुले नै मलाई बनाएको, यसैलाई माला लगा, यसैलाई पूजा गर। भित्र त भन्छ परमेश्वर हुनुहुन्छ भनेर, खुल्दुली त हुन्छ। अनि जब कुनै मानिसले चाहे जोसुकै होस्, पहिलो स्टेपमा जब उसले परमेश्वरीय सचेतनाहरूलाई बुझ्नुभयो नि, मैले भन्न खोजेँ परमेश्वरीय सचेतनाहरू छ, बुझ्नुभयो? यो कुरामा स्थापित हुनुभयो, बुझिराख्नु भएको छ? अब जब परमेश्वरीय सचेतनाहरूलाई जब एउटा व्यक्तिले स्वीकार गर्छ भने अब परमेश्वरले सृष्टिको गवाही दिनुहुन्छ। अनि त्यसपछि 20 पदमा किनभने संसारको उत्पत्तिदेखि नै उहाँका नदेखिने गुणहरू अर्थात् उहाँका अनन्त शक्ति र परमेश्वरत्व छर्लङ्ग देखा परेको छ, सृष्टि गरिएका कुराहरूद्वारा जानिएका छन्, यसकारण तिनीहरूसँग कुनै बहाना छैन। भनेपछि जब कुनै व्यक्तिले आफूभित्र भएको परमेश्वरीय सचेतनालाई स्वीकार, सबैलाई परमेश्वरले परमेश्वरीय सचेतना दिनुभएको छ, जब त्यो व्यक्तिले परमेश्वरीय सचेतनालाई स्वीकार गर्छ भने अब परमेश्वरले सृष्टिको गवाही दिनुहुन्छ। उसले वरिपरि हेर्छ परमेश्वर हुनुहुन्छ। म त्यतिकै यहाँबाट आइन अनि भने दबाइराखेका छन्, फेरि कतिले दबाइराखेका छन्। दबाइराख्नु भन्नुको मतलब के हो? परमेश्वर त हुनुहुन्छ, तर परमेश्वर हुनुहुन्छ भने त म केही कुराबाट परमेश्वरले त भन्नुहुन्छ पाप नगर, झुट नबोल, तर म त झुट बोल्छु, व्यभिचार नगर, तर म व्यभिचार गर्छु, खराब नसोच, म खराब सोच्छु भनेपछि म मेरो अभिलाषालाई पुरा गर्नको निम्ति पनि परमेश्वरीय सचेतनालाई के गर्नु पर्यो? दबाउनु पर्यो। दबाउनु भन्नुको मतलब परमेश्वरीय सचेतनाहरूलाई कुर्सीमा राख्ने अनि कुर्सीमाथि आफू बस्ने, दबाउने, त्यसलाई आउन न। किनकि फेरि परमेश्वर हुनुहुन्छ भने त म किन अहिलेका मानिसहरू स्वतन्त्र हुन चाहन्छन्, बढी स्वतन्त्र हुन चाहन्छन्। यदि परमेश्वरको अधीनमा रहनु पर्यो भने त उनीहरूले सजिलै पाप गर्न सक्दैनन् नि, होइन? आफ्नो अभिलाषा पुरा गर्नुको धेरै विश्वासीहरू किन मण्डली आउँदैनन् थाहा छ? हामी त पवित्रताको कुरा गर्छौँ, हामी त धार्मिकताको कुरा गर्छौँ, पवित्र जीवन जिउने कुरा गर्छौँ, परमेश्वरको निम्ति जिउने कुरा गर्छौँ, हामी सिकाउँछौँ, खराब कुरा सिकाउँछौँ। अनि भनौँ अनि अभिलाषा पुरा नहुने देखियो भने अनि उनीहरूलाई स्थानीय मण्डलीको सङ्गतिबाट बिस्तारै चाख हट्दै जान्छ। हुनसक्छ त्यो कारण पनि मैले भेटेको छु। बुझ्नुभयो कि भएन थाहा छैन, तर यो जब परमेश्वरीय सचेतनाहरूलाई जब कुनै मानिसले स्वीकार गर्छ भने अब त्यसपछि सृष्टिको गवाही
अब उसलाई थाहा छ होइन छर्लङ्ग सृष्टि गरिएका कुराहरूद्वारा जानिएका छन् होइन साधारण प्रकाश हामीलाई थाहा छ। उसले पहिला परमेश्वरीय सचेतनाहरूलाई स्वीकार गर्न जरुरी छ। यदि उसले परमेश्वरीय सचेतनाहरूलाई दबाइराख्यो भने उसले सुसमाचार नसुने तापनि ऊ जिम्मेवारी भयो, उसलाई बाहना छैन। बुझ्नु मैले भन्न खोजेको? उसलाई परमेश्वरीय सचेतनाहरू दिएको थियो, उसले परमेश्वरीय सचेतनाहरूलाई स्वीकार गरेपछि परमेश्वरले सृष्टिको गवाही दिनुहुन्छ। सृष्टिको गवाहीलाई स्वीकार गरेपछि अब परमेश्वरले सुसमाचार प्रस्तुत गर्नुहुन्छ। पहिला उसले परमेश्वरीय सचेतनाहरूलाई दबाइराख्नु भएन, तर उसले यहाँ भन्छ दबाइराख्छन्, उनीहरूलाई बाहना छैन भनेपछि उनीहरूलाई पहिला जबकि उनीहरूले सुसमाचार सुनेनन् र पनि परमेश्वरीय सचेतनाहरूलाई उनीहरूले इन्कार गरेको कारणले उनीहरूलाई नरक जानको निम्ति कुनै बाहना हुने छैन। जब कुनै व्यक्तिले परमेश्वरीय सचेतनाहरूलाई स्वीकार गर्छ भने परमेश्वरले सृष्टिको गवाही छोडिदिनु भएको छ अनि उसले अब सृष्टिको गवाहीलाई पनि उसले स्वीकार परमेश्वर त हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ अनि परमेश्वरको नाम पुकार्ने हरेकलाई परमेश्वरले आफू प्रकट गर्नुहुन्छ। उहाँले सुसमाचार पठाउनुहुन्छ। मुस्लिमहरूको जहाँ छेउ मिसनरीहरू पस्न पनि सक्दैनन्, बाइबलको एउटा अक्षर छिर्न पनि सक्दैन, त्यो ठाउँमा सपनाद्वारा दर्शनद्वारा येशू ख्रीष्ट आफै प्रकट हुनुभएको छ। यदि कसैले साँचो रूपले परमेश्वरलाई खोज्छ भने कर्नेलियसले पत्रुसलाई पठाउनुहुन्छ। हामीलाई पनि पठाऊ, मानिस कुनै न कुनै तरिका यदि तिमीले परमेश्वरीय सचेतनालाई र सृष्टिको गवाहीलाई स्वीकार गर्यो भने परमेश्वरको प्रतिज्ञा हो यो, परमेश्वरले सुसमाचार पुर्याउनुहुन्छ। कसरी हुन्छ पुर्याउनुहुन्छ मलाई थाहा छैन। निनवेमा योना जतिसुकै भाग्न खोजे पनि माछालाई प्रयोग गरेर पुग्छ। निनवेमा त पुगेका थिएन भने अन्त कतै पुग्यो होला होइन। परमेश्वरले हरेक ठाउँमा कार्य गरिराख्नु भएको छ अनि एक दुईवटा उदाहरणहरू त उहाँले पुर्याउनु हुन्छ परमेश्वर। यदि तिमीले परमेश्वरीय सचेतनाहरू सृष्टिको गवाहीलाई स्वीकार गर्यो भने परमेश्वरले सुसमाचारलाई पनि उसले स्वीकार गर्नुपर्छ। सुसमाचार प्रस्तुत हुन्छ, उसले इन्कार गर्छ भने उसलाई बाहना छैन। जसरी उसले परमेश्वरीय सचेतनाहरूलाई दबाउँदाखेरि उसँग बाहना भएन, परमेश्वरीय सचेतनालाई स्वीकार गर्यो, फेरि उसले सृष्टिको गवाहीलाई पनि स्वीकार गर्नुपर्छ। यदि त्यसलाई पनि स्वीकार गरेन भने उसमा कुनै बाहना छैन। अनि उसले सृष्टिको गवाहीलाई पनि स्वीकार गर्यो। अब सुसमाचार परमेश्वरले प्रस्तुत गर्नुहुन्छ र सुसमाचारलाई पनि उसले दबाइराख्यो भने उसलाई कुनै बाहना छैन। तर यदि सुसमाचारलाई स्वीकार गर्यो भने अनि सम्पूर्ण कार्यतिर परमेश्वरले डोर्याउनुहुन्छ, हामीले डोर्याउने कसरी हुन्छ थाहा छैन। परमेश्वरले तर कसरी सुसमाचारलाई स्वीकार गर्यो भने उसले के हुन्छ मुक्ति पाउँछ। एउटा हाम्रो हजुरबाको दाजुभाइ एकजना मर्नुभयो धेरै वर्ष अगाडि अनि म भनौँ न कसैसँग मेरै भनौँ न आफन्तसँग कुरा गर्दा मेरो आफ्नै हजुरबाले सुसमाचार सुन्नुभयो अनि त्यसपछि त्योभन्दा अगाडिका मानिसहरूले पनि सुसमाचार सुन्नुभयो भनेर उहाँले बताउँदै हुनुहुन्छ। कसरी हाम्रो पिता पुर्खाहरू कलकत्तामा काम गर्न जान्थे अनि उहाँले भन्नुभएको कुराहरू। उहाँ मेरो अङ्कल पर्छ, उहाँ अहिले क्रिस्चियन हुनुहुन्न र पनि उहाँले बाइबल पढ्नु भएको थियो। तर उहाँ त्यो समयमा इन्डियामा काम गर्न कलकत्तामा धेरै नेपालीहरू जान्थे अनि कलकत्तामा याद छ विलियम केरीको मिसनको केन्द्र थियो। कलकत्तामा भनौँ न कलकत्तादेखि लिएर इन्डियामा धेरै अगाडिदेखि सुसमाचार प्रचार कुनै न कुनै तरिकाले परमेश्वरले यी कुराहरू पुर्याउनुहुन्छ, मानिसहरूले स्वीकार गर्नुपर्छ भनेपछि यही नै हो सत्यता। बाइबलले यसरी नै हामीलाई प्रकट गरेको छ। मलाई लाग्छ तपाईँहरूले बुझ्नु भएन भने के गर्ने, अर्को पनि तरिका छ बुझाउने। यो प्रभु हामी धन्यवाद दिन्छौँ यो समयलाई, माग्छौँ प्रभु यीशु ख्रीष्टको नाममा आमेन। हुन्छ, ठ्याक्कै समयमै सिधायौँ हामीले। केही प्रश्नहरू